एनसेलले मङ्गसिर पन्ध्र गते अनायास एउटा प्रेस विज्ञप्ति जारी गर्दै स्प्रेड टु लाइट युके लिमिटेडले आजियाटा युके लिमिटेडसँग सेन्ट क्रिर्स एन्ड नेभी समावस्थित रेनोर्स होल्डिङ्समा रहेको आजियाटाको शत प्रतिशत स्वामित्व बिक्री गरेको जनाएको थियो रेनोर्स होल्डिङ्ससँग एनसेलको अस्सी प्रतिशत सेयर थियो उक्त सेयर जम्मा छ अर्ब छैसठी करोड रूपैयाँमा बिक्री गरिएको जानकारी आउन साथ नेपालका नियामक निकाय संसद तथा बौद्धिक जगतमा सनसनी मचिएको थियो सरकारले पनि मङ्सिर एक्काइस गते भूतपूर्व महालेखा परीक्षक टोङ्कमणि शर्माको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो उक्त समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएपछि संक्षिप्त प्रतिक्रिया दिँदै शर्माले खरीदकर्ताको विश्लेषण गर्दा प्राविधिक वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि हुने कागजात पेश नगरेको देखिँदा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त नहुने बताउनु भएको थियो तर सरकारले उक्त प्रतिवेदन सार्वजनिक गरेको छैन प्रतिवेदनले खुलाएका विषयवस्तु अनि कार्यवाहीका प्रकृतिबारे संसदीय समितिहरू जिज्ञासापूर्वक प्रतीक्षा गरेका छन् यो प्रतिवेदनलाई तत्काल सरकारले सार्वजनिक गर्नुपर्ने लेखा समितिका सभापति ऋषिकेश पोखरेल बताउनुहुन्छ प्रतिवेदनका आधारमा आफूहरू थप काम कार्यवाही गर्न चाहेको उहाँको भनाइ छ पोखरेलले समितिले एनसेल को, को, को मामिलामा कानून प्रति सबैलाई उत्तरदायी बनाउनु पर्ने कर राजस्व प्रति सबैलाई जिम्मेवार बनाउनु पर्ने र कुनै छुट दिन नहुने जुन शर्तमा एन्सेलको स्वामित्व छ वर्षपछि राज्यको नाममा आउँदै थियो त्यसमा कुनै जालझेल गरिनु नहुने तथा कुनै एक व्यक्तिले देशमा लगानी सुरक्षित छैन भनेर धम्क्याउने कुरा स्वीकार नहुने जस्ता कुरा उठाउँदै आउनु भएको छ उहाँले भ्रष्टाचार तथा अनियमितताका मामिलाहरू उठ्ने तर त्यसमाथिका कार्यवाहीमा ढिला सुस्ती र अलमल गरेर सरकारवालाहरूलाई प्रवृत्ति देखिएको आरोप पनि भयो मामिलालाई छानबिन गरिरहेको अर्को अर्थ समितिले पनि सकेसम्म चाँडो प्रतिवेदन चाहेको छ आफूले प्रतिवेदनको प्रति, प्रति, प्रति मगाउन समितिका कर्मचारीलाई भनिसकेको भन्दै समिति सभापति सन्तोष चालिसले प्राप्त हुन साथ त्यसमा उठेका विषय बारे समितिमा छलफल राख्ने विवाद उठ्न साथ अर्थ समितिले पनि नियामक निकाय तथा विज्ञहरूसँग छलफल गरेको थियो एन्सिएल करको मामिलामा विवादमा पर्दै आएको छ तर उसले स्थापना कालदेखि दुई हजार अठहत्तर उना असीसम्ममा विभिन्न भी शीर्षकमा दुई खर्ब तिरासी अर्ब रुपैयाँ कर तिरेको जनाएको छ अर्थ समितिले खास कुरा बुझ्न मलेसिया स्थित आजियाटा कम्पनीका प्रमुखलाई समेत बोलाएर बयान लिने निर्णय गरेको थियो तर उक्त निर्णयलाई कम्पनीले अतिर गरेको चालिस सयको गुनासो छ एनसिएल यसअघि पनि पुजीगत लाभ करको विवादमा परेको थियो माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट